जीवन सधैँ सरल रेखामा मात्र बगिरहन्न। अनेक आरोह अवरोह उकाली उराली आइरहन्छन् र यी जिन्दगीका आयामहरू पनि हुन्। तर कहिलेकाहीँ जीवन गोरेटोमा अप्रत्याशित घुम्तीहरू आइदिँदा कसैको भोगाई कुनै फिल्मको कथा जस्तै बन्छ। बारा जितपुर सिमरा उपमहानगरपालिका 11 का जीवन रायमाझीको सङ्घर्षको कथा पनि कुनै उपन्यासको पात्रभन्दा कम छैन। धैर्यता र जीवनप्रतिको आशा मानिसलाई लक्ष्यमा पुग्न सघाउने बलिया अस्त्र हुन्। समय र परिबन्धले जतिसुकै अप्ठ्यारोमा पुर्याउँदा पनि हार नखाने मान्छेले अन्ततः उद्देश्य पुरा गरेरै छोड्छ भन्ने उदाहरण पनि हुन् जीवन रायमाझी। विक्रम सम्वत 2018 सालमा रामेछापबाट बसाई सरेर सर्लाहीको नेत्रगञ्ज स्थित नवलपुर पुगेका हजुरबुवा उदयबहादुर गाउँकै एक प्रतिष्ठित व्यक्ति थिए। रामेछापको ग्रामीण सङ्घर्षपूर्ण जीवनशैलीबाट सुविधा र सहजताका लागि तराई झरेका हजुरबुवा लवाई खुवाई तथा तीर्थाटनमा निकै शौखिन हुन्। फरक व्यक्तित्व र पहिचानकै कारण सर्लाहीमा पनि उनको प्रभुत्व बढ्न थाल्यो। दौरा सुरुवालमा श्री च्याट्ट परे तीर्थाटन तथा धर्मकर्ममा विशेष रुचि राख्ने उदयबहादुर सो क्षेत्रमा पनि सम्रान्तमध्ये कहलिन थाले। बिगौँ बिघा जमिन आफ्नो बनाई सर्लाही र रामेछाप दुवैतिर उत्तिकै प्रतिष्ठा कमाएका हजुरबुवाले पछिल्लो समय जथाभावी जग्गा बिक्री गर्न थाले। आफ्नो मनपर्नेहरूलाई सित्तैमा समेत जमिन बाँड्न थाले। त्यसपछि चिन्तित बनेको परिवार जीवनका बाबु खिमबहादुर रायमाझीको पहलमा 2043 सालमा सर्लाहीबाट बाराको जितपुर बसाई सरे। सर्लाहीको नवरपुरमै छँदा 2038 साल भदौ 27 गते जीवनको जन्म भएको हो। सर्लाहीबाट बाराको जितपुर सिमरा बसाई सर्दा जीवनको उमेर 7 वर्षको मात्रै थियो। 4 जना सन्तान मध्येको कान्छो छोरा भएकोले उनलाई परिवारको लाड प्यार बढी नै मिल्यो। सबैको पुलपुलाहटमा हुर्किएका जीवन सानैदेखि खेलकुदमा रुचि राख्थे। विद्यालयमा औपचारिक अध्ययन तथा खेलकुद र अतिरिक्त क्रियाकलापमा सक्रिय जीवन फुटबल, डन्डीबियो र कबड्डी खेलमा रुचि राख्थे। तर मार्शल आर्टमा उनको विशेष चासो थियो। फलस्वरूप 13 वर्षकै उमेरमा सितेरियो करातेमा भर्ना भए र प्रशिक्षण पुरा भएपछि गाउँमै प्रशिक्षकको रूपमा युवाहरूलाई कराते सिकाउन थाले। निरन्तरको लगाव र अथक मेहनतपछि 2056 सालमा ब्ल्याक बेल्टको उपाधि पाएका जीवन खेलकुद क्षेत्रमा देशकै नामुद खेलाडी बन्न चाहन्थे। त्यही हुटहुटीले काठमाडौँ आई त्रिपुरेश्वर स्थित रङ्गशाला गएर वरिष्ठ प्रशिक्षकहरूसँग मार्शल आर्ट सिक्न प्रेरणा दिइरह्यो। ऊ करातेमा त्यो बेला निरन्तरता थियो तर उसले राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीको रूपमा त्यति दर्जा चाहिँ जनाउन सकेका थिएन। तर करातेप्रति ऊ समर्पित र दिनहुँ आएर चाहिँ नि ट्रेनिङ गर्ने एउटा राम्रो खेलाडीको रूपमा चाहिँ हामीले देखेको। औपचारिक शिक्षा अध्ययन त्यति उत्कृष्ट नभए पनि खेल मार्फत देशको नाम अन्तर्राष्ट्रिय रूपमा पुर्याउने अभिलाषा बोकेका जीवन 2058 सालमा नेपाल प्रहरीमा भर्ना भए। मार्शल आर्ट मार्फत आफूलाई निखार्दै अन्तर्राष्ट्रिय स्तरको हैसियतमा पुग्ने लक्ष्यमा त्यतिखेर ठेस लाग्यो जतिखेर प्रहरीमा तालिम अवधि पुरा नहुँदै तत्कालीन विद्रोही माओवादी प्रभावित क्षेत्रमा पठाइने निधो गरियो। त्यसपछि उनी प्रहरीको जागिर छोडेर काठमाडौँमै कराते खेललाई निरन्तरता दिइरहे। विभिन्न विद्यालयमा खेल शिक्षकको रूपमा काम गर्दै कराते प्रशिक्षणमा लागिरहेका जीवनले क्रमशः राजनैतिक पहुँच विस्तार गरे भने सम्बन्ध विस्तारकै क्रममा विभिन्न गलत समूहमा समेत संलग्न हुँदा उनी काठमाडौँमा स्टेट फाइटरको रूपमा समेत परिचित भए। त्यही क्रममा 2061 साल जेठ 8 गते साँझ उनको नजिकको साथीलाई ललितपुरको कुपन्डोलमा
अज्ञात समूहले आक्रमण गरे। साथी बचाउन गएका जीवनको आक्रमण गर्ने समूहसँग झडप भयो। झडपमा घाइते भएको व्यक्तिको भोलिपल्ट अस्पतालमा मृत्यु भएपछि जीवन पक्राउ परे र अदालतले 20 वर्षको कैद सजाय सुनायो। खेलाडी बन्ने सपनाले काठमाडौँ छिरेका जीवनको अब नक्खु कारागारमा जेल जिन्दगी सुरु भयो। जिन्दगीले कहाँबाट कहाँ ल्याइ पुर्यायो। आँटिलो र निडर स्वभावका जीवनलाई जेल जिन्दगीमा जीवनप्रति नै धिक्कार लाग्न थाल्यो। मानसिक रूपमा नै विचलित जस्तै भएको बेला कारागारमा झन्डै 2 वर्षपछि साथी अमर लामाले गस्पेल चर्चका पास्टर विशाल सुब्बासँग भेटाए। एकजना व्यक्तिले भेट्नुभएको कुरा स्पष्ट भएपछि हामी नखुद कारागारतर्फ गयौँ। त्यो चाहिँ सन् 2006 को मे 25 तारिक रहेछ। अनि त्यो दिन हामी कारागारमा गयौँ। त्यहाँ हामीले जीवन राय माझी भाइको नाम पायौँ र अनि उहाँसँग हाम्रो भेटघाट परिचय भयो। अनि परिचयको क्रममा अनि हामीले प्रभु यीशु ख्रीष्टको बारेमा उहाँलाई केही कुराहरू बतायौँ, उहाँ लगायत उहाँको साथीहरूलाई। अनि उहाँहरूले अत्यन्तै ख्रीष्टको बारेमा चाहिँ बुझ्ने जान्ने एक किसिमको तृष्णा प्रकट गर्नुभयो। त्यो उहाँको तृष्णाले कि हामीलाई निरन्तर होइन त्यसतर्फ फेरि उन्मुख हुने एउटा ठुलो प्रेरणा मिल्यो। बाइबल अध्ययन र पास्टरको परामर्शले जीवनप्रतिको नैराश्यबाट बाहिर आएको महसुस गरे उनले। यसुलाई ग्रहण गरेका उनी बाँकी जीवन अध्यात्म र मानव सेवामा लगाउने प्रण गरे। त्यसपछि उनको दैनिकीमा बदलाव आउन थाल्यो। धार्मिक, राजनीतिक तथा कानुनी पुस्तक अध्ययन भइरहँदा ज्ञानको दायरा फैलिँदै गयो। राजनीतिक बन्दी सङ्घको सङ्गतले राजनीतिक तथा सामाजिक घटनाक्रममा अपडेट हुन थाले। बुझ्दै गएपछि जीवनले जेलभित्रैबाट अधिकारको लागि सङ्घर्ष पनि गर्न थाले। मानव अधिकारको न्यूनतम समेत ख्याल नगर्ने कारागारमा बन्दीको नेताको रूपमा स्थापित जीवनकै अगुवाईमा जेलभित्र प्रौढ शिक्षा सिपमूलक तालिम सञ्चालन हुन थाले। 2063 सालमा देशमा व्यवस्था परिवर्तनको लागि जनआन्दोलन चर्किँदै गर्दा जेलभित्रै भने जीवनको नेतृत्वमा देशभरका बन्दी सङ्गठित हुँदै जेल सुधारको आन्दोलन सुरु गरे। उहाँले जेलभित्र विभिन्न रचनात्मक एउटा सृजनात्मक कामहरू गर्नुभएको, बन्दीहरूको हितको लागि धेरै काम गर्नुभएको कुराहरू मैले सुनेको छु। र अहिले यो पछिल्लो समयमा पनि जेलबाट बाहिर गइसकेपछि उहाँ विभिन्न सामूहिक सेवामा क्रियाशील हुनुहुन्छ। विशेष गरेर चेलीबेटी बेचबिखन, महिला हिंसा, यो बन्दीहरूकै हक हितको लागि कारागार सुधारका विभिन्न कार्यक्रमहरूमा उहाँ चाहिँ सक्रिय रूपमा लाग्नुभएको मैले पाएको छु। जेललाई सुधार गृहका रूपमा रूपान्तरण गर्नुपर्ने माग सहितको आन्दोलनपछि महत्त्वपूर्ण सुधार समेत भएका छन्। जेलभित्र आफन्त भेटघाटको सहज सुविधा, स्वास्थ्य उपचारका साथै पढाइ र परीक्षा दिने व्यवस्था मिलाइएको पनि त्यही आन्दोलनको उपज हो। पहिले अध्ययनमा कमजोर जीवन आफैले सुरु गरेको जेल सुधार आन्दोलनकै परिणामबाट पाएको सुविधा प्रयोग गर्दै प्रथम श्रेणीमा एसएलसी पास गरे। त्यसपछि जेलभित्रैबाट पाटन क्याम्पसमा भर्ना भई क्याम्पस स्तरको अध्ययनमा पनि उनी सक्रिय रहे। अध्ययनशीलता बढ्दै जाँदा व्यवहारमा समेत सुधार हुँदै गएपछि कारागार प्रशासनले उनलाई निगरानीमा जेलभित्र बाहिर आउन जान समेत छुट दिन थाल्यो। बन्दी गृहमा कैदीहरूको अधिकारबारे बहस चलाउने तथा सुधारका काममा समेत नेतृत्व लिइरहँदा 7 वर्षपछि उनलाई नक्खु कारागारबाट भीमफेदी कारागार मकवानपुर लगियो। भीमफेदीमा कारागार प्रशासनले सुरुमा कुनै गतिविधि गर्न नदिए पनि 2068 सालमा बन्दी बीच ठुलो झडप हुँदा जीवनले अपनाएको मध्यमार्गी भूमिकाले त्यहाँ पनि उनको प्रभुत्व बढ्न थाल्यो। जीवन रायमाझी मेरो कार्यकालमा जेल जीवन बिताउँदा अनुशासित मर्यादित भएर बस्नुभएको थियो। त्यसैको कारणबाट जेल प्रशासनले जुन बन्दीहरू नेतृत्वदायी भूमिका खेल्न सक्ने, समयमा अनुशासित र राम्रो आचरण भएका बन्दीहरूलाई त्यहाँ कामदारी सुविधा दिने परम्परा हुन्छ। जेल प्रशासनले आन्तरिक प्रशासनको सहयोगमा त्यहाँ हामीले कामदार नियुक्ति गर्नुपर्ने हुन्छ। मैले जीवनजीको त्यो अनुशासन व्यवहार र आचरण हेरेर उहाँलाई मैले नायकी पदमा नियुक्ति दिएको थिएँ
र उहाँको कार्यकालमा उहाँले धेरै समन्वित भएर धेरै राम्रो जिम्मेवारी निभाउनुभयो। कैदीको नेताको रूपमा स्थापित भई जीवनले चालेका सकारात्मक अभियानबारे सञ्चार क्षेत्रमा समेत चर्चा हुन थाल्यो। एउटा सम्पन्न परिवारमा जन्मेको जीवनको जीवनचक्र सर्लाही हुँदै बारा र काठमाडौँ हुँदै नक्खुदेखि बिम्फेदी कारागारसम्म यसरी घुमिरहँदा उनको प्रेम प्रणयको कथा पनि कम रोचक छैन। वर्षौँदेखि जेलमा बसेको कैदीको प्रेमको सुरुवात र बिहे पनि जेलबाटै विधिपूर्वक हुनु एक दुर्लभ घटना हो। कक्षा 8मा पढ्दै गरेकी काठमाडौँ मालीगाउँकी सुरक्षा थापा छिमेकी अङ्कल नक्खु कारागारमा हुँदा आन्टीसँग भेट्न आउँदा भएको देखादेख जीवनको प्रेममा बदलिएको हो। अन्जानमा बसेको प्रेम गहिरिँदै जाँदा दुईबीच बाक्लै भेटघाट हुन थाल्यो। जेलभित्र बाहिर गर्न छुट थियो। त्यही मौकामा उनीहरूको प्रेमालाप अरू झाङ्गिँदै गयो, यहाँसम्म कि एक अर्का बिना नरहने अवस्थामा पुगे जीवन र सुरक्षा। जब मैले अनि रायमाझीजीलाई भेटेँ अनि त्यस पश्चात चाहिँ अनि मेरो मनमा चाहिँ अनि एक प्रकारको एउटा अनि दयाको भावना, एक प्रकारको फिलिङ्स चाहिँ मेरो उहाँप्रति भयो। अनि त्यो समयमा अनि दसैँको समय थियो, चाडबाड, अनि सबैको मान्छेहरू आफन्तहरू भेटघाटमा आएको, तर उहाँको चाहिँ कोही पनि नआएको देख्दा चाहिँ अनि उहाँ चाहिँ एकदम एक्लो भएको मैले अनुभव गरेँ। सुरक्षालाई जेल नजान परिवारको दबाब भइरहँदा पनि मौलाएको प्रेम 4 वर्षपछि नाटकीय रूपमा जेलबाटै विवाहमा परिणत भयो। दुवै परिवारका सदस्य, समाजका अगुवा तथा पास्टरको सल्लाह बमोजिम 2066 कार्तिक 4 गते नेपाल जसपेल चर्चमा क्रिस्चियन विधिअनुसार विवाह सम्पन्न भयो। दिउँसो विवाह सम्पन्न भएपछि जीवन कारागारतर्फ लागे भने सुरक्षालाई भाडाको कोठामा राखियो। विवाहको खुसी एकातर्फ, सँगै हुन नपाउँदाको पीडा अर्कोतर्फ, तर पनि चुखो प्रेमको परिणाम थियो यो। त्यसैले दुवैलाई स्वीकार्य थियो। केही समय काठमाडौँमा डेरामा बसेकी सुरक्षा पछाडि बारा गई परिवारसँग बस्न थालिन् भने 2071 साल घटस्थापनाको दिन असल चाल चलन रहेको भन्दै जीवनलाई जेलमुक्त गरियो। 10 वर्ष 4 महिनाको जेल जीवनले जीवनलाई नवजीवन दियो। बाँकी जीवन समाजसेवा र अध्यात्ममा बिताउने प्रण गरेका जीवनले जेलबाट छुटेपछि आशा नेपाल नामक संस्थामा स्वयंसेवा गरिरहेका छन्। असहाय महिला बालबालिकाको उद्धार, संरक्षण र परामर्शमा उनको समय व्यतीत भइरहेको छ। जीवनले चाहिँ हरेक क्षेत्रमा पुलिस प्रशासनको कामहरूमा उसले हामीलाई सहायता गर्ने र दिदीबहिनीहरूलाई कहाँ अब पठाउनुपर्छ, कहाँ पुर्याउनुपर्छ, कोसँग गएर कसरी बोल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरामा चाहिँ उसले धेरै ठाउँमा सहायता गरेर अनि जीवनको श्रीमतीले चाहिँ यहाँ घरमा जसरी एउटा आमाको भूमिका खेल्नुपर्छ, एउटा भाउजूको, एउटा दिदीबहिनीको भूमिका खेलेर चाहिँ 2 वर्ष लगभग 3 वर्ष जति चाहिँ धेरै राम्रो यहाँ सेवा दिएका थिए। जेलमा रहँदा जेल सुधारको आन्दोलन, जेलमुक्त भएपछि सामाजिक चेतनाका अभियान, जीवन गोरेटोमा एउटा लक्ष्य साँधेर हिँडेको एउटा बटुवालाई समयले कहाँ कहाँ पुर्यायो। तर पनि जीवनले हरेक कठिन मोडमा जीवनको अर्थ खोजिरहे। आफ्नै पहलमा 30 जना असहाय र विभिन्न कारणले पीडामा परेका महिलालाई उद्धार गरेका जीवन अहिले जीवन बचाऊ नेपाल नामक गैरसरकारी संस्थाको राष्ट्रिय निर्देशकका रूपमा कार्यरत छन्। 2072 माघ 4 गते रायमाझी दम्पतिका छोरी जोआनाको जन्म भयो। जीवनको 4 दशक पनि नपुग्दै आइलागेका हन्डर र ठक्करले जीवनलाई जीवनका रङ्गचिन्ह मद्दत गर्यो। हार नमान्नेहरूका लागि जीवन जतिसुकै सङ्कटमा पनि सिकाएको पाठशाला हो। जीवनको गहिराई छाम्न निरन्तर प्रयत्न गरिरहनेले पक्कै एक दिन मोती लिएर फर्किन्छ भन्ने कुरा जीवनको भोगाइबाट पनि बुझ्न सकिन्छ।